शङ्खरापुर नगरपालिका काठमाडौँ उपत्यकाको उत्तर पूर्वमा अवस्थित क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो नगरपालिका हो। यस ठाउँको मौलिक नाम सकोडेयाक्वे अर्थात् तिब्बत मुनिको देश रहेको छ। शङ्खको आकारमा सहर रहेको र शङ्करदेव राजाले राज गरेको इतिहास रहेका कारण पनि यस क्षेत्रको नाम शङ्खरापुर रहेको छ। काठमाडौँको मुटुबाट 17 किलोमिटर उत्तर पूर्वमा रहेको शङ्खरापुर नगरपालिका 6 वटा गाविस मिलेर बनेको हो। पूर्वमा पालुवारी नगरकोट, पश्चिममा इन्द्रायणी, उत्तरमा मणिचुर र दक्षिणमा चाँगुनारायण डाँडाले चारै दिशाबाट छेकिएको एक सुन्दर उपत्यकाका रूपमा शङ्खरापुर रहेको छ। तामाङ र नेवार समुदायको बाहुल्यता रहे तापनि यस क्षेत्रमा ब्राह्मण र क्षेत्री समुदायको पनि बाक्लो उपस्थिति रहेको छ। शङ्खरापुर काठमाडौँ उपत्यकाकै सबैभन्दा पुरानो इतिहास बोकेको क्षेत्र हो। उपत्यकामा मानव बस्ती सबैभन्दा पहिले यहीँबाट सुरु भएको मानिन्छ। यस क्षेत्रमा रहेको शाली नदी र वज्रयोगिनी मन्दिर आस्थाको केन्द्रका रूपमा रहेका छन्। वर्षको चाहिँ एकचोटि हरेक वर्ष श्री स्वस्थानी माई र माधव नारायणको व्रतको रूपमा चाहिँ शाली नदीमा चाहिँ मेला लाग्छ। 1 महिनासम्म माघ महिनामा चाहिँ यो मेला लाग्छ र त्यसमा पनि हजारौँ हजार लाखौँ लाख चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ आउनुहुन्छ र अहिले हामीले चाहिँ त्यो ठाउँलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउनको लागि लागिरहेका छौँ। त्यहाँ चाहिँ मास्टर प्लानका साथ चाहिँ अगाडि लाँदैछौँ। हामीले चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ विकास गर्न गइरहेका छौँ। शाली नदीमा स्वस्थानी व्रतकथा भनिने 1 महिना मेला लाग्छ, जसमा ठूलो संख्यामा भक्तजनहरूको भिड लाग्ने गर्दछ।
त्यस्तै वज्रयोगिनी उपत्यकाकै एक महत्त्वपूर्ण शक्तिपीठ हो। जहाँ हिन्दू र बौद्ध मार्गी दुवैले मान्ने गर्दछन्। उपत्यकाका अन्य स्थानमा भन्दा यहाँको मौलिक परम्परा पनि निकै भिन्न छ। दुई 2072 वैशाख 12 को महाभूकम्पले नेपालमा निकै ठूलो क्षति पुर्यायो। यस भूकम्पले शङ्खरापुर नगरपालिकामा पनि ठूलो क्षति पुर्याएको थियो। जहाँ ठूलो संख्यामा मानव हताहत भए। यस कठिन घडीमा स्थानीय संस्थाहरूले पनि जनजीवन सामान्य बनाउन निकै मद्दत गरेका थिए। भूकम्पका कारण यहाँ रहेका थुप्रै सांस्कृतिक सम्पदाहरूमा पनि ठूलो क्षति पुग्न गयो। सम्पदाको पुनर्निर्माण र भूकम्प पीडितलाई पुनः सामान्य जीवनमा फर्काउन शङ्करापुर नगरपालिका लागि परेको छ। नगरपालिकाको नीति नियमभित्र बसेर घर निर्माण गर्यो भने 1 लाख रुपियाँ थप नगरपालिकाबाट गर्ने व्यवस्था हामीले गरेको छ र हामीले चाहिँ भूकम्प पीडित कार बनाइसकेका यो घरधनीहरूलाई हामीले नगरपालिकाबाट तपाईँको नक्सा पास गर्न पनि हामीले छुट दिइरहेछौँ। उहाँहरूलाई घर बनाउन सजिलो होस् भनेर विभिन्न किसिमको नीति नियमहरू पनि हामीले राखेका छौँ र यहाँ हाम्रो सम्पदा बस्ती घोषणा भइसकेको कारणले गर्दाखेरि अरू ठाउँमा जस्तो घर बनाउने बेलामा 75% सम्म मात्रै कभरेज गरेर चाहिँ घर बनाउने भन्ने कुरा छैन। यहाँ हामीले 100% नै आफ्नो भूमि ओगटेर घर बनाउने नीतिहरू हामीले पास गरेका छौँ। सम्पदा बस्ती भएको कारणले र यहाँका घरहरू चाहिँ थोरै चाहिँ स्क्वायरको हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यसलाई चाहिँ एउटा नीति बनाएर 4 तलासम्मको स्वीकृतिको हामीले चाहिँ नगरपालिकामा पास गरिरहेका छौँ र यहाँ हामीले विभिन्न किसिमको योजनाहरू ल्याएर चाहिँ भूकम्प पीडितहरूको चाहिँ उत्थान गर्नको लागि कृषि क्षेत्रमा काम गर्ने कृषक दाजुभाइहरूलाई नगरपालिकाबाट 50% छुटमा चाहिँ विभिन्न उपकरणहरू औजारहरू चाहिँ खरिद गर्नको लागि समूहगत रूपमा चाहिँ काम गर्ने महिला समूहहरू कृषक समूहहरू उहाँलाई चाहिँ हामीले कृषि सम्बन्धी काम गर्ने कृषि उपकरणहरूको लागि चाहिँ नगरपालिकाबाट अहिले चाहिँ एउटा योजना ल्याएको छौँ र हामीले चाहिँ 50% सम्मको छुटमा उहाँहरूलाई चाहिँ औजारहरू उपकरणहरू उपलब्ध गर्ने पनि हामीले व्यवस्था गरेको छौँ। नगरपालिकाको पहलमा गरिएको पुनर्निर्माणले थुप्रै भूकम्प पीडित लाभान्वित भइसकेका छन्। यस क्षेत्रका थुप्रै व्यक्ति कृषि पेशामा आबद्ध रहेका छन्। यहाँको भूमि निकै उर्वरा भएका कारण अन्न र तरकारी बाली राम्रो हुने गरेको छ। कृषियोग्य भूमिको संरक्षणका लागि स्थानीय निकाय सजग र सतर्क रहेको छ।
कृषि भूमिको संरक्षण गर्दै विकास क्रममा पनि शङ्खरापुर नगरपालिका अघि बढ्दैछ। यसका लागि नगरपालिकाले आफ्नो सम्पूर्ण वडाहरूमा राम्रो समन्वय गर्दै आएको छ। सुरुवात वर्षदेखि नै हामीले अब बाँसबाट सुरुवात गऱ्यो। अहिले चाहिँ हामी जिआईसम्म आइपुग्यौँ। जिआईबाट चाहिँ हाम्रो सरकार तर्फबाट तरकारी व्यवस्थापकबाट सहयोग पाएर यतिको गर्न सक्ने भएको छु। अब गोडा खेतीको लागि खास चाहिँ बनाएको। अहिले चाहिँ समय चिसो मौसम भएको भएर गोडा नहुने भएको भएर अहिले काउली बन्दा लगाइरहेको छु। अब काउली बन्दा सकिनसाथ हामी टमाटरमा जानेछौँ। टमाटरमा चाहिँ धेरै नाफा हुन्छ यसलाई व्यावसायिक रूपमा। अब यो चाहिँ हाम्रो आधुनिक किसिमको टर्नेलले बनाएको हो। यसमा चाहिँ तपाईँको थोपा सिँचाइदेखि लिएर मल्ची सन्ची नै हुन्छ। धेरै राम्रो उत्पादन हुन्छ, लिन सकिन्छ। जस एक रोपनी यति टर्नेलमा तपाईँको 2 लाख रुपियाँ उत्पादन गर्न सकिन्छ यसबाट। यहाँ चाहिँ 2 बाली धान लाग्ने क्षेत्रदेखि लिएर जुन उच्च भूभाग पनि छ, अझै पनि हिउँ पर्ने भूभाग पनि माथि केही ठाउँमा अझै पनि त्यो खालको एउटा ल्यान्ड चाहिँ स्ट्रक्चर छ र केही ठाउँमा समतल जग्गामा त्यो खालको चाहिँ बाली उत्पादन हुन्छ। जस्तो समतल जग्गामा आलु र धानको चाहिँ एउटा पकेट क्षेत्र पनि विकास गर्न सकिन्छ भने उच्च पहाडी क्षेत्रमा हामीले चाहिँ त्यो खालको एउटा जडीबुटी खेती, फलफुल खेती र पशुपालन त्यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाएर शङ्खरापुर नगरपालिकाको एउटा समग्र समृद्धि हासिल गर्नका लागि एउटा पोटेन्सियल एरियाको रूपमा हामीले पर्यटन र कृषिलाई चाहिँ अगाडि बढाइरहेका छौँ र पर्यटनलाई चाहिँ हामीले धार्मिक र सांस्कृतिक पर्यटनको रूपमा अगाडि लाँदैछौँ भने कृषिलाई पनि एउटा व्यावसायिक र आधुनिक मार्फत कृषिको विकास गर्नुपर्छ र कृषि क्षेत्रमा नगरपालिकाले कृषि एउटा समन्वय समिति बनाएरै त्यो समन्वय समितिको समन्वयमा र यसलाई चाहिँ हामीले कृषिलाई चाहिँ एउटा आधुनिक र समृद्धिको एउटा आधारको रूपमा चाहिँ अगाडि लैजानलाई विभिन्न किसिमका क्रियाकलाप र कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। साना समस्यालाई पनि समाधान गर्दै विकासको गतिलाई अघि बढाउँदै लगेको छ। विकासको नाममा संस्कृति र सम्पदाको विनाश हुन नदिन पनि स्थानीय निकाय निकै संवेदनशील छ। स्थानीयले आफ्नो भनाइ प्रत्यक्ष रूपमा राख्न पाएका छन् भने स्थानीयको हरेक समस्या समाधान गर्न जनप्रतिनिधि पनि लागि परेका छन्। हाम्रो निचोड भनेको शङ्खरापुरलाई 2टा कुराले मात्रै समृद्धशाली बनाउन सक्छ भन्ने हाम्रो अठोट हो। जुन कुरा पर्यटन र कृषिसँग सम्बन्धित थियो र हाल हाम्रो यो ठाउँ अलिकति यसपालि बाटोको कारणले गर्दा बाटोमा एकदमै नराम्रोसँग बाटो बिग्रियो। बाटोको अभावले गर्दा पर्यटनमा अलिकति बाधा पुग्नु गएको छ र त्यो हाम्रो शङ्खरपुर नगरपालिकाको विशेष पहलमा हामी अहिले सडकसँग समन्वय गरेर त्यो बाटो बनाउने क्रममा पनि छौँ। साँखुबाट नरपुर जाने बाटो पिच हुँदैछ। हाम्रै पहलमा सालीनदीको पुल बन्यो। अब अरू नगरपालिकाको योजनाहरू धमाधम बन्दैछ। बाटो, खानेपानी। विकासको लागि आवश्यक सम्पूर्ण काममा स्थानीय निकायले चनाखो भई अघि बढिरहेको छ। यसको प्रत्यक्ष उदाहरण यहाँको विकास निर्माणको गति हो। कुरो शिक्षामा परिवर्तन ल्याउनुपर्छ भन्ने ध्येयका साथ हामीले यहाँ एउटा स्कुल बनाउने जमर्को गरेका छौँ, जसलाई कोरियाको वङ हङ्गेल फाउन्डेसन भन्ने एउटा संस्था मार्फत हामीलाई लगभग 4 करोडको बराबरको चाहिँ अनुदान सहयोगमा हामीले स्कुलको
काम सुरु गरिसकेका छौँ र स्कुल लगभग डिपिसीको काम सम्पन्न भइसकेको अवस्था छ र एवं रीतिले हामीले अब यसैपालिबाट शिक्षामा नै एउटा परिवर्तन हो, शिक्षामा नै परिवर्तन भएपछि मात्रै जनताको चाहिँ भविष्य छ र भन्ने हाम्रो अठोट हामीमा भएको कारणले गर्दाखेरि यसैपालिबाट हामी यो आउने शैक्षिक सत्रबाट हामीले एउटा नर्सरी प्ले ग्रुप स्कुल सरकारी स्तरकोबाट हामीले सञ्चालन गर्ने जमर्को गरेका छौँ, जसको लागि हामीले निरन्तर बैठक बसेर हामी तयारी गर्ने क्रममा छौँ र एवं रीतिले हाम्रो नगरपालिकाको लक्ष्यअनुसार नेपाल सरकारको नीतिअनुसार हामीले 2-3 क्लाससम्म पढ्ने बच्चाहरूलाई पनि अब खाजाको व्यवस्थासहित हामी स्कुललाई नयाँ ढङ्गबाट चलाउने हाम्रो लक्ष्य रहेको छ र यहाँ शङ्करपुरमा 3वटा स्कुलहरू छन्। एउटा शिलादेवी, एउटा देवी प्रावि, जुन एउटा एकदम त्यो प्रावि स्कुलहरूमा शिलादेवीमा अस्ति मात्रै एउटा के संस्थाले हो कुनै एउटा भवन बनाएको 3वटा भवन बनाइराखेको छ र त्यहाँ एकदम सुचारू ढङ्गले त्यहाँ पनि इङ्ग्लिस मिडियममा पढाइ भइरहेको अवस्था छ। देवी प्राविलाई पनि त्यो स्तरमा लैजाने हाम्रो लक्ष्य छ। विशेष गरी लोकल स्टुडेन्ट्सहरू पनि छन्। अब लोकल स्टुडेन्ट्सहरू यो प्राइभेट स्कुलहरू पनि गएका छन् अनि विशेष गरी अब ओखलढुङ्गाहरू बाहिरका रामेछापकाहरू यहाँ अब काम गर्न आएकाहरू अभिभावकहरू छन् अनि उहाँहरूका बालबच्चाहरू यहाँ आएका छन्। अब यो बिल्डिङ हाम्रो भूकम्प पछि नै बनेको हो। यसमा अब जापानको 1% क्लब भन्ने र अब हाम्रो यो सांसदहरूको पहल र स्थानीयको स्कुलको पहलबाट निर्माण भएको एउटा भवन हो। यसमा अब विभिन्न अब अपाङ्ग मैत्रीहरू पनि छन्। यो स्टुडेन्ट्सको लागि अब राम्रोसँग कोठाहरू पनि म्यानेज भएको छ अनि अहिले हाम्रो यो नयाँ भवन 4 कोठेहरू बन्दैछन्। त्यसको लागि अब उता जिल्लाबाट पनि अनुदान प्लस नगरपालिकाबाट पनि 20 लाखको नफा रकम यसमा राख्ने अनि यसरी चाहिँ यो भवन निर्माण हुन लागिरहेछ र यसको 50% कम्प्लिट भइसकेको छ। अब केही कुराहरू प्राविधिक कुराहरू अब त्यो निकास आएपछि यो कम्प्लिट हुन्छ। यस क्षेत्रमा थुप्रै होटलहरू खुल्न थालेका छन्। आठ वर्षको टाइमभित्र जाँदाखेरि गेस्ट फ्लो पनि इन्क्रिज नै छ। त्यही सँगसँगै तपाईँको मार्केटहरू पनि एक्सपान्ड भइरहेको छ। अब रोड एउटाको चाहिँ अहिलेको लागि देखेको प्रब्लम चाहिँ रोडको नै हो, जुन चाहिँ अब सायद 1 वर्षको टाइमभित्रसम्म राम्रो भइसक्छ होला, जसले गर्दाखेरि हामी बिजनेस एक्सपान्ड गर्दाखेरि अझै पनि अगाडि जान सक्ने चाहिँ कन्डिसनमा हुन्छौँ। धेरैजसो हाम्रो टुरिस्टहरू आउने भनेको चाहिँ यता लोकल टुरिस्ट नै हो, नेपाली डोमेस्टिक टुरिस्टहरू नै हो। काठमाडौँ, भक्तपुर, ललितपुरको गेस्टहरू हुनुहुन्छ। फरेनरको केसेसमा चाहिँ नगरकोटबाट हाइकिङ आउनुहुनेहरू हुनुहुन्छ, जो चाहिँ 5% अफ मार्केट चाहिँ उहाँले दिइराख्नु भएको छ। र भ्यूहरू यताउता हेर्दाखेरि चाहिँ जे होस् अहिलेसम्म कुनै पनि मान्छेले जे होस् बिगार्न नसकेको भएर जो नेचुरल ग्रिनेरीहरू छ त्यो चाहिँ मेन्टेन नै भइरहेको छ। विकासको गति बढ्दै गएपछि यस क्षेत्रको पर्यटन क्षेत्रमा पनि निकै प्रगति देखिएको छ। अहिले यहाँ आउने धेरै पर्यटक आन्तरिक हुन्, तर बिस्तारै बाहिरी पर्यटक पनि आउन थालेका छन्। पर्यटनमा आधारित कृषिलाई जोड्ने भन्ने कुरो भएको छ। अब त्यसलाई ठ्याक्कै शङ्करपुर नगरपालिका वार्ड नम्बर 8मा चाहिँ पर्यटनलाई दिन सक्ने सेवा सुविधा दिने भौतिक पूर्वाधार निर्माण भएको छैन। तर पर्यटन
प्रवर्धन गर्ने पर्यटनको विकास गर्ने प्रशस्त चाहिँ आधारहरू छन्। यो चाहिँ एउटा बजरङ्गी मन्दिर र मणिचुर देवस्थल भयो। अनि त्यसमाथि मणिलिङ्गेश्वर पनि त्यहीँ जोडेको छ हाम्रै वडाभित्र। अनि अर्को चाहिँ माथि मणिचुर डाँडामा चाहिँ सूर्य उदय र सूर्य अस्त हेर्न सक्ने मनोरम दृश्य हेर्न सक्ने ठाउँ अवलोकन गर्न सक्ने र त्यहाँबाट चाहिँ यहाँ हिम श्रृङ्खलाहरू देख्न सक्ने अवस्था छ र त्यो ठाउँबाट चाहिँ उपत्यकाको एकदम राम्रो मनमोहक दृश्य हेर्न सक्ने अवस्था छ। त्यो ठाउँलाई र अर्को चाहिँ फेरि यो बजरङ्गी वार्ड नम्बर 8 मा चाहिँ अधिकांश तामाङ समुदायहरू बढीभन्दा बढी तामाङ समुदाय त्यहाँ चाहिँ होमस्टे सञ्चालन गर्ने भनेर हामीले एक चरणको एउटा संस्थाको सहयोगबाट हामीले ट्रेनिङ सञ्चालन गऱ्यौँ। अब निर्माण गर्न लागेको घरहरूमा चाहिँ 2 कोठा तपाईँलाई हुन्छ भने 1 कोठा चाहिँ होमस्टेको लागि राखिदिनुहोस् भनेर हामीले सल्लाह सुझाव दिएर गाउँलेहरूले चाहिँ सक्नेले सबैले त होइन सक्नेले चाहिँ त्यसरी होमस्टेको लागि तयार गरिरहेछ। त्यो व्यक्तिहरूलाई चाहिँ हामीले ट्रेनिङ पनि दिइसक्यौँ। अब सडकको र अन्य विविध सुविधाहरू दिएर प्रचार प्रसार गरेर चाहिँ पर्यटन विकास गर्ने र पर्यटनको क्षेत्र पर्यटन हब बनाउने भन्ने चाहिँ हामी लागिरहेको छौँ। अब पर्यटकीय स्थलहरूमा चाहिँ हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ जस्तो यहाँ चाहिँ अब रुटहरू निर्माण गर्ने कुराहरू भइराखेको छ र त्यसको लागि बजेटहरू विनियोजित भएको छ र कतिपय ठाउँमा कामहरू भइराखेको छ। यस क्षेत्रबाट लाङटाङ हिमाली श्रृङ्खला पूर्ण रूपमा देखिन सकिन्छ। यसका साथै एउटा नयाँ गन्तव्यका रूपमा पनि शङ्करापुर नगरपालिका परिचित हुँदै गएको छ। यहाँका जनताहरूले चाहिँ परापूर्व कालदेखि नै एकदमै महत्त्वका साथ माईको चाहिँ जात्रा गर्ने चलन छ र यो एकदमै धेरै पुरानो इतिहास बोकेको 3300 वर्ष चाहिँ पुरानो इतिहास बोकेको चाहिँ जात्रा भएको कारणले गर्दाखेरि सम्पूर्ण म नेपाली हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई यो जात्राको चाहिँ निरीक्षण गरेर साँखोको चाहिँ एउटा महत्त्व झल्काइदिनु हुनको लागि एउटा शङ्खरापुर नगरपालिकाको चाहिँ एउटा चिनारी पनि हो। यो आउनु हुनको लागि चाहिँ म सम्पूर्ण निमन्त्रणा गर्न चाहन्छु। शङ्खरापुर नगरपालिका 6वटा गाविस मिलेर बनेको नगरपालिका हो।
यस नगरपालिकाभित्र केही सहरी भागहरू र अधिकांश जग्गाहरू चाहिँ भागहरू पहाडी भागहरू रहेका छन्। काठमाडौँको नगरपालिकामा सबभन्दा चाहिँ खाली जग्गा रहेको नगरपालिका पनि शङ्करापुर नगरपालिका नै भएको कारणले गर्दा यहाँ हामीले यसलाई दोस्रो प्रायोरिटी हामीले कृषि भनेर राखेका छौँ। पर्यटनमा एउटा चाहिँ धार्मिक पर्यटन केन्द्र र अर्को नेचुरल पर्यटन केन्द्रको रूपमा चाहिँ विकास गर्नुपर्छ भनिरहेका छौँ। यो नगरपालिका कला संस्कृतिले पनि एकदमै धनी नगरपालिका हो। यो मानव बस्ती सुरुवात भएको नगरपालिका पनि भएको हुनाले यहाँ रहेका धार्मिक केन्द्रहरू, बजौनी मन्दिर, वर्षैभरि लाग्ने सालिनी मेला लगायत अन्य धार्मिक स्थलहरू रहेका छन्। शङ्करापुर नगरपालिकाको चाहिँ हाम्रो पौराणिक सहर पनि यहाँ यसभित्र रहेका छन्। यसलाई जोडेर हामीले हाम्रो शिरमा रहेको मणिचुट लगायत सबैले जोडेर हामीले यसलाई धार्मिक पर्यटनको रूपमा लानुपर्छ भन्ने सोच बनाएका छौँ। भोलि शङ्करापुर नगरपालिकाले चाहिँ एउटा चाहिँ आम्दानीको स्रोत हुनसक्छ भनेर त्यो सोचले चाहिँ हामी नेचुरल पार्कको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर लगभग 36% चाहिँ जग्गाहरू हाम्रो जङ्गलको रूपमा रहेका छन्, त्यसलाई विकास गर्नुपर्छ भनेर हामीले त्यसरी अगाडि बढाएका छौँ। हाम्रा युवा पिँढीहरू अहिले खेतीमा कृषिमा चाहिँ लागिरहेका छैनन्। तिनीहरूलाई यो कृषिमा चाहिँ यिनीहरूलाई चाहिँ आकर्षण गर्नको लागि अब शङ्करापुर नगरपालिकाले अब एउटा यान्त्रिकीकरणमा जानुपर्छ भन्ने सोचले चाहिँ हामीले चाहिँ अगाडि बढाएका छौँ। र अर्को भनेको चाहिँ पशुपालन, कृषिमा पनि एउटा चाहिँ हामीले उत्पादनको क्षेत्र र अर्को चाहिँ पशुपालनको क्षेत्रमा चाहिँ हामीले यहाँ धेरै अधिकांश मानिसहरूले चाहिँ गाई भैँसीहरू बाख्राहरू पालिरहेका छन्। त्यसलाई पनि एउटा चाहिँ अरू रूपमा चाहिँ हामीले चाहिँ व्यावसायिक ढङ्गले कसरी लान सकिन्छ भन्ने सोचले हामीले पशुपालन पनि जोडेर रहेका छौँ। र अर्को भनेको हामीले पहाडी भेगमा रहेका जुन खालको चाहिँ सिँचाइ पुग्न सकिरहेको छैन, धेरै जग्गाहरू खाली रहेका छन्। ती जग्गाहरूलाई चाहिँ फलफुल खेतीको रूपमा चाहिँ भोलिका रूपमा चाहिँ त्यो चाहिँ माटो चाहिँ परीक्षण गरेर चाहिँ हामीले चाहिँ उपयुक्त चाहिँ फलफुलको चाहिँ पनि विकास गर्न सकिन्छ भनेर अगाडि बढिरहेका छौँ। हामीले त्यसरी पर्यटन र कृषिको रूपमा अगाडि बढेका छौँ भने त्यसलाई जोडेर भोलिका रूपमा चाहिँ हामीले उद्यममा कसरी जोड्न सकिन्छ र आय आर्जनमा कसरी जोड्न सकिन्छ र यहाँको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ रोजगारीमा चाहिँ लिएर जान सकिन्छ भनेर हामीले त्यसमै आधारित बनाएर हामीले उद्यम पनि विकास गर्नुपर्छ भनेर शङ्करापुर नगरपालिका अगाडि बढिरहेका छौँ। शङ्करापुर नगरपालिकाले 19वटा सडकलाई हामीले नगर स्तरीय सडक भनेर पहिचान गरेका छौँ। हामीले अन्य जिल्ला जोड्ने सडक अहिले मनमन मार्ग दर्शिमपोवादेखि चाहिँ उता फड्केश्वर मिलनजुन सडक, त्यसै गरी साँखु दर्शिमपोवा भोटेचोड सडक र यसै गरी साँखु बजौनी मन्दिर हुँदै डाँडेकट्टे चौकी भन्ने सडक हामीले यो वर्ष डिपिआर बनाएर यो चाहिँ राष्ट्रिय चाहिँ योजना मार्फत पार्नुपर्छ भनेर सङ्घीय चाहिँ सरकारलाई हामीले खत गरेका छौँ। त्यो अनुसारले पनि यो वर्षै त्यो कुरा रकम राख्नलाई चाहिँ प्रस्ताव गरेर अगाडि बढिरहेका छौँ। र अर्को दोस्रो भनेको चाहिँ मानिसलाई अति आवश्यक आधारभूत पक्ष भने खानेपानी र खानेपानीको सवालमा हामी शङ्करापुर नगरपालिकाले यसै वर्ष लगभग हामीले 60 करोड रुपियाँ जति चाहिँ हामीले विनियोग गरेका छौँ। त्यसैको आधारमा हामीले 3 वर्षभित्रमा शङ्करापुर नगरपालिकामा स्वच्छ खानेपानी खुवाउने भनेर हामी लागिरहेका छौँ। शिक्षाको सवालमा हामीले मावि तहकासम्म जहाँसम्म चलिरहेको छ ती ठाउँमा हामीले अर्को वर्षसम्म पूर्वाधारको हिसाबले चाहिँ हामीले भवनहरू चाहिँ बनाइसक्ने भनेर अर्को वर्षसम्म चाहिँ त्यो चाहिँ दोस्रो वर्षमा हामी सक्ने भनेर लागिरहेका छौँ। र अन्य आधारभूत शिक्षामा हामीले नपुग भवनहरू बनाएर जाने र तल्लो कक्षासम्मको बच्चालाई चाहिँ खाजाको व्यवस्थापन गरेर जाने भन्ने सोचले अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरि हामीले यो शिक्षा क्षेत्रमा पनि हामीले भौतिक अवस्था हामीले अब 2 वर्षमा सक्छौँ भनेर लागिरहेका छौँ। शङ्करापुर नगरपालिकाको भवन र वडा भवन र सामुदायिक भवनहरू त्यस्तो बनाउने किसिमले चाहिँ हामीले 2-3 वर्षभित्र सक्ने गरी लागिरहेका छौँ। त्यसले गर्दाखेरि हामी सफलतातर्फ अगाडि बढेका छौँ। स्वास्थ्यलाई पनि हामी जोडेर जानुपर्छ भनेर हामीले शङ्करापुर नगरपालिकामा पहिला चाहिँ 6वटा स्वास्थ्य केन्द्र रहेका थिए र अहिले हामीले 3टा स्वास्थ्य केन्द्र विस्तार गर्न गइरहेका छौँ। र हामीले यसै वर्षदेखि जहाँ जहाँ स्वास्थ्य केन्द्रहरू चाहिँ नभएका छन् ती ठाउँमा पनि हामीले स्वास्थ्य भवन पनि बनाउनुपर्छ भनेर त्यो अनुसारले चाहिँ हामीले भवनको लागि पनि हामीले चाहिँ बजेट विनियोजित गरेका छौँ। त्यही आधारमा सबै वडामा चाहिँ स्वास्थ्यको पनि पहुँच चाहिँ जनतालाई पुर्याउनुपर्छ भन्ने आधारमा हामीले स्वास्थ्य क्षेत्रमा पनि अगाडि चाहिँ बढिरहेका छौँ। यी सँगसँगै युवाहरूको चाहनालाई मध्यनजर गरेर हामीले खेलकुद क्षेत्रमा पनि यसपालि हामीले मेयर कपै गऱ्यौँ र
अन्य विभिन्न चाहिँ खेलका चाहिँ माध्यम मार्फत चाहिँ हामीले हाम्रा युवाहरूलाई सङ्गठित गर्ने र महिलाहरूलाई पनि हामीले कसरी चाहिँ आय आर्जनमा चाहिँ जोड्न सकिन्छ भन्ने आधारमा हामीले विभिन्न तालिमहरू चाहिँ राखेका छौँ। ती सँगसँगै तालिम प्राप्त गरेका महिलाहरूलाई युवाहरूलाई एउटा चाहिँ स्वरोजगार आफै हुन् भनेर चाहिँ एउटा उद्यम कोष पनि हामीले शङ्करापुर नगरपालिकाले बनाएका छौँ। समग्र हिसाबमा शङ्करापुर नगरपालिका विकास गर्ने सवालमा अहिले हामी आफ्नै चाहिँ बेस म्याप र आफ्नै शङ्करापुर नगरपालिकाको चाहिँ प्रोफाइल पनि हुनुपर्छ भन्ने आधारमा पनि हामीले त्यो तयार गरेर हाम्रो गतिविधिहरू अगाडि बढाइरहेका छौँ। विकास निर्माणको गति लिँदै गएको शङ्करापुर नगरपालिकामा अझै थुप्रै कामहरू हुन बाँकी छ र नगरपालिका यसमा तदारुकताका साथ अग्रसर छ। शङ्करापुर नगरपालिका आउँदा दिनमा अझ परिष्कृत भई अघि बढ्नेछ। अहिलेको विकास एउटा सानो उदाहरण मात्र हो। आउँदा दिनमा उन्नति र सम्पदाको संरक्षण साथसाथै स्थानीयको जीवन स्तर उकास्न शङ्करापुर नगरपालिका लागि परेको छ।